नमस्कार दर्शकवृन्द, तपाईँ बागलुङ कालिका हेर्ने टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यो फ्रेममा देखिरहनुभएका हाम्रो जैमिनी संस्थामा कार्यरत रहनुभएका हाम्रो जैमिनी संस्थाका केन्द्रीय अध्यक्ष कृष्ण बहादुर नेपाली र यता हुनुहुन्छ वैदेशिक विभाग उपसमितिका कोषाध्यक्ष ज्ञान बहादुर नेपाली। उहाँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्थ्यो र अहिले छुट्टीमा नेपाल घर चाहिँ आइपुग्नु भएको छ। यसै सन्दर्भमा रहेर उहाँसँग कुराकानी गर्ने गर्छौँ र यसै हाम्रो जैमिनी संस्थाका केन्द्रीय अध्यक्ष कृष्ण बहादुर नेपालीसँग पनि संक्षिप्त कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। स्वागत छ हजुर। धन्यवाद सरलाई पनि। धन्यवाद सर, अर्जुन थापा सर। अब कुराकानीको थालनी गरौँ ज्ञान बहादुर नेपालीज्यू, जो वैदेशिक उपसमितिको कोषाध्यक्ष पनि हुनुहुन्छ। यो तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा रहेर पनि यो नेपालमा भएका समाजसँग नजिक रहेर सामाजिक सेवामा चाहिँ लागिरहनुभयो। तपाईँलाई चाहिँ त्यो वैदेशिक रोजगारीमा भएर पनि यतातिर ध्यान चाहिँ कसरी रह्यो र कसरी उत्प्रेरणा जाग्यो? विशेष गरी त मेरो प्रिय मित्र अर्जुन थापाजीलाई धेरै धेरै धन्यवाद, आज यो मौका जुराइदिनु भयो। म नेपाल छुट्टीमा आएको, समय मिलाएर र यो सामाजिक काम गर्नेको विषयमा भन्नुभन्दा पहिला म सर्वप्रथम के भन्न चाहन्छु भन्दा, हाम्रो यो जैमिनी संस्था वैदेशिक विभाग सबभन्दा पहिला हामीले स्टार्ट गरेको नै हामीले हो र केन्द्र पनि त्यति बेला खासै ठुलो थिएन। हजुर। हामीले चाहिँ के गर्यो भन्दाखेरि हामीले पहिला सुनौलो बागलुङमा आबद्ध थियौँ, त्यहाँ हाम्रो केही साथीहरूले थिचोमिचोमा र हामीलाई मारमा पारिसकेपछि, रकमको हिनाबिना पारिसकेपछि हामीले अब त्यहाँदेखि यहाँ बसेर हुँदैन, यसरी समाजसेवा गर्न सकिँदैन र यहाँ बस्नु नै हाम्रो उचित छैन, हाम्रो यहाँ बदनाम हुने काम हुन्छ भन्ने हेतु राखेर सोचाइले हामी त्यहाँदेखि निस्केका थियौँ। विशेष गरी हाम्रो वैदेशिक विभागको अध्यक्ष शैलेश पुन मगर, यसै गरी समाजक रीता छेत्रीज्यू र सङ्गीता श्रेष्ठज्यू चितवनको हुनुहुन्छ, उहाँ टाढाको भए पनि हाम्रो नजिकको मित्रता हुनुहुन्छ र हामी तिन चारजना निस्केर नै यो वैदेशिक विभाग र जैमिनी संस्था जगाउनपट्टि लाग्यो। यो खोलेको रीता छेत्रीजीले सञ्चालन गर्नुभएको रहेछ। त्यसपछि चाहिँ हामी अब हामीलाई यसमा लिएर जोड्नु भयो, यसपछि हामी यसबाट फेरि सुरुदेखि नै चल्नुपर्छ भन्ने हेतु राखेर उहाँले गरिसकेपछि हामीले गरेको एक वर्षको अन्तरालमा हामीले जैमिनी संस्था एकदम अहिले चाहिँ एकदम माथि पुर्याएको छ र अहिले हामीले दर्ता प्रक्रिया गरेर पनि एकदम माथि लगिसकेको छौँ र वैदेशिक विभागको साथमा हाम अहिले केन्द्रीय कार्यसमिति पनि बनाइसकेर एक वर्षको अन्तरालमा दर्ता भइसकेपछि हाम्रो केन्द्रीय वैदेशिक विभागलाई उपसमितिको रूपमा पनि हेरिएको छ र यसै गरी सम्पूर्ण वैदेशिक विभागको समिति पदमा र सदस्य पदमा अन्य बाहिरबाट जति पनि साथ दिनुभयो सहयोग गरेर सम्पूर्णमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। किन भन्दा तपाईँहरूको माया र सहयोगले गर्दा नै हामी जैमिनी संस्था वैदेशिक विभाग र केन्द्रीय कार्यसमिति बनाउन सफल भएका थियौँ। हजुर। जैमिनीमा जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने हाम्रो अभियान थियो, त्यो चाहिँ तपाईँलाई प्रकृष्ट थाहा नै छ। हामीले जहाँ दुख्छ त्यहाँ गर्दा गर्दै पनि आज आएर हाम्रो जैमिनी संस्थाले अब चाहिँ हामीले सहयोग मात्र गरेर हुँदैन, हामीले कमाएको रेमिटेन्स र हामीले तिरेको करको पैसा कोही हिनाबिना त भएको छैन भन्ने हेतु राखेर हामीले आज चाहिँ यो म चाहिँ वैदेशिक विभागबाट यो छुट्टीमा आएको आफ्नो जन्म कर्मथलो जन्मथलोमा आएको उसमा हामी चाहिँ हल्का छर्के आनौँ। हाम्रो नगरपालिकाको वार्ड कार्यालय, नगर कार्यपालिका र स्वास्थ्यको अन्य हरेक ठाउँमा सरकारी कार्यालयमा त्यहाँ चाहिँ के हुन्छ भन्ने हेतुले अभियान चालेर अहिले चाहिँ हामी हिँड्दाखेरि सबभन्दा पहिला हामी अर्जेयादेखि चालु गरेका छौँ र अर्जेयामा पनि हामीले उप स्वास्थ्य चौकीमा राम्रै भेटाइयो है। त्यहाँ जाँदाखेरि राम्रो राम्रो भन्नु सक्नुपर्छ र वडा नम्बर छ कार्यालयमा जाँदाखेरि त्यहाँ 11 बजे स्थान खोलेको थिएन, किन खोलिएन किन यस्तो भनेर हामीले आवाज उठाउँदाखेरि हाम्रो उपमा चढ्नु भएको छ त्यहाँको सदस्यहरू, त्यस कारण तपाईँ शान्त भएर बसिदिनु होला, हामीले तिरेको करको ले तपाईँ तलब खानुभएको तर त्यसको तपाईँले घरमा बसेर तलब खान हामीले दिएको होइन। तपाईँले जाँच गरेर छर्के जाँच गर्नु। अब अध्यक्षज्यूसँग कुराकानी गरौँ। हजुर। जस्तो कृष्णजी, यो हाम्रो जैमिनी संस्थाले अहिले छड्के कार्यक्रम सञ्चालन गरिरहेको ज्ञानजीले बताइरहनु भएको छ,
उहाँ यो वैदेशिक रोजगारमा रहेर पनि यहाँ चाहिँ धेरै कुराहरू तपाईँलाई सहयोग गरेको अथवा यहाँ सामाजिक काममा लागिरहेको अवस्था छ। अहिले तत्कालै सरस्वती हेर्दाखेरि संस्थाले के त्यस्ता उल्लेखनीय काम गरिरहेको छ अहिले तत्कालैको? हजुर, अहिले अब तत्कालै रूपमा हाम्रो जैमिनी संस्थाले गरेका देखावटी भनौँ या एकदमै नजिकबाट गरेका मुख्य कामहरू भनेको चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ केही समय पहिला तिनवटा मृगौला पीडित व्यक्तिहरूको चाहिँ केस लिएका थियौँ। यो कोभिडको यो चाहिँ एकदमै विषम परिस्थितिमा पनि होइन, जो कि हाम्रो जैमिनी संस्थाले गरेको केही सहयोगले होइन केही बिरामीहरूले चाहिँ केही न केही सहयोग पाउँछन्, केही न केही राहत हुन्छ भने यस्ता व्यक्तिहरूलाई गर्नुपर्छ भनेर हामीले चाहिँ एकदम महाअभियान चलाएका थियौँ। त्यो अभियान चलाए बापत हामीले त्यसलाई चाहिँ सफल रूपमा अन्त्य पनि गरेका छौँ होइन, जो कि हामीले चाहिँ जैमिनी छमा जैमिनी दसमा गरेर तिनवटा मृगौला पीडित एकजना अशक्त र अन्य चाहिँ यहीँ के अरे बागलुङ नगरपालिका वार्ड नम्बर दुईमा पनि हामीले दुई घर परिवारलाई चाहिँ जो कि राहत वितरण गरेका थियौँ होइन, जो कि चाहिँ एउटा राहत स्वरूप चाहिँ मृगौला पीडितहरूलाई केही रकम पनि चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ र जो व्यक्ति कतिपय मृगौला पीडितहरू बितेर पनि गइसक्नुभयो दुईजना त होइन, र अन्य केही चाहिँ हुनुहुन्छ। जे होस् हाम्रो संस्थाले र अहिलेको यो 21औँ शताब्दीमा आएर पनि हाम्रो यो जेनेरेसनको युवाहरूले चाहिँ केही न केही समाजको लागि गर्नुपर्छ भन्ने हेतुले चाहिँ काम गरिरहँदा जे होस् अहिलेसम्म चाहिँ यो अभियान सहयोग अभियानलाई चाहिँ सुरु गरेर अन्त्य पनि गरेका छौँ र यति बेला चाहिँ यही सँगसँगै चाहिँ हामीले अब चाहिँ जैमिनीका सम्पूर्ण वार्डमा चाहिँ हामीले एउटा छड्के कार्यक्रम होइन छड्के अभियान सुरु गरेका छौँ ताकि जैमिनी अर्जेवा जैमिनी छ अर्जेवामा पनि त्यो कार्यक्रम सकिसकेका छौँ, जो कि त्यहाँका कमी कमजोरी पनि भेटिसकेका छौँ। वार्ड कार्यालयमा चाहिँ छड्के चेकिङ गरिरहँदाखेरि तपाईँको 10 बजे खुल्नुपर्ने कार्यालय 11 बजेसम्म पनि खुलेको थिएन होइन, त्यहाँको चाहिँ हामीले चाहिँ त्यहाँको वडाध्यक्ष त्यहाँको कार्यालय कर्मचारी होइन सबैलाई चाहिँ जानकारी गराउँदाखेरि त्यसको चाहिँ जुन आउन पर्ने एउटा चाहिँ कुरा थियो त्यो नआइसकेपछि हामीले नगरमा चाहिँ कुरा गरिसक्यौँ। नगरको चाहिँ हाम्रो चाहिँ प्रशासकीय प्रमुख नगर प्रमुख होइन उहाँहरूलाई चाहिँ कुरा गरिरहँदाखेरि यसको चाहिँ मूल्य उचित मूल्याङ्कन हुनुपर्छ होइन, तपाईँहरूले हामीलाई चाहिँ यसको चाहिँ विशिष्ट चाहिँ के अरे स्पष्टीकरण दिनुपर्छ भन्ने कुराहरू पनि गरेका छौँ र आजको यही मितिमा चाहिँ तपाईँको चाहिँ जैमिनी पास बिना मारेमा पनि हामीले छड्के चेकिङ गरिरहेका थियौँ। त्यसमा चाहिँ वार्ड कार्यालय चाहिँ 9:55 ओपन भएको थियो भने स्वास्थ्य चौकी पनि 10 बजे खुलेको थियो तर त्यहाँका चाहिँ 7 जना कर्मचारीहरूमध्ये नआउने साथीहरूले चाहिँ त्यहाँको स्वास्थ्य प्रमुख टङ्क केसीज्यूलाई चाहिँ जानकारी गराउनु भएको रहेछ, कुनै चाहिँ अब डेलिभरी केसमा बस्नु भएको रहेछ त्यहाँको कुनै चाहिँ काम अर्जेन्ट काम परेर चाहिँ यसरी जानकारी गराउनु भएको छ भन्ने कुरा चाहिँ हाम्रो टङ्क केसीज्यूले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो भने त्यहाँको चाहिँ एकजना कर्मचारी राधा थापा जीले चाहिँ आजको यो इन्टरभ्यू मैले दिइरहँदा हिजोको समयमा चाहिँ उहाँले म आउन सकिनँ है भनेर जानकारी गराउनु भएको रहेछ, तर चाहिँ जुन आज हामीले छड्के चेकिङ गर्दाखेरि चाहिँ त्यो समयमा त्यहाँ कर्म कार्यालयमा पुग्दाखेरि उहाँ पनि 11:03 मात्रै उपस्थित हुनुभएको थियो। यो कसरी भयो भनेर चाहिँ त्यहाँ हामीले जानकारी पनि लिँदाखेरि चाहिँ उहाँले चाहिँ अब जे होस् मेरो चाहिँ गल्ती हो, आजसम्म यस्ता संस्थाहरूले यस्ता सामाजिक संस्थाहरूले कुनै पनि किसिमको चाहिँ छड्के चेकिङ यसरी चाहिँ चेकिङ गर्नुभएको थिएन, यदि यो गरेको भएदेखि मलाई पनि त्यो पहिले ज्ञान हुन्थ्यो होइन ती भन्ने त्यस्ता क्रियाकलापहरू। जे होस् अब हाम्रो जैमिनी संस्था जस्ता धेरै संस्थाहरू हुनुहुन्छ है, तर ती संस्थाहरूले एउटा चाहिँ हाम्रो जैमिनी संस्थालाई मात्रै नभएर अरू संस्थाहरूले पनि यस्ता क्रियाकलापका लागि चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि काम गर्नलाई धेरै समय लाग्दैन है। ठिक छ हजुर, अब ज्ञानजीतर्फ जाउँ, अब कति वर्षमा नेपाल आउनुभयो र अहिले यहाँको यो राजनीतिक अवस्था यो सामाजिक अवस्था अथवा यहाँका धेरै कुराहरू चाहिँ हेरिरहँदा तपाईँले कस्तो खालको महसुस गर्नुभएको छ, के विचार आउँछ? तपाईँका फेसबुक स्टाटसहरूमा पनि कहिलेकाहीँ देशको लागि बोलेका कुराहरू अथवा देशका राजनीतिक समसामयिक विषयवस्तुमा तपाईँ बोलेका कुराहरू देखिन्छ। यहाँको यो विकासको गति देख्दाखेरि यहाँका स्थानीय तहका जनप्रतिनिधि देख्दाखेरि के लाग्यो? सर्वप्रथम त अब राजनीतिको कुरामा भन्नुभयो, राजनीति हरेक घरमा पनि हुन्छ अर्जुन सर। हजुर, राजनीति कति बेला गर्ने हो कहाँ गर्ने हो भन्ने कुरो यो हाम्रो देशको जनता या नेताहरूले पनि अवश्य बुझ्नुपर्छ।
यो लडाइँ लडेर देश बन्दैन र विकासको कुरा गर्नुभयो विकासको कुरा भन्ने यहाँ सुन्ने छ सर हजुर सर तपाईँको यहाँ विकासको बजेट आउँछ हजुर 80% बजेट सुवा झुवाम पार्छन् 20% देखाएर अनि विकास हुन्छ हजुर तपाईँको यसरी देश बन्दैन विकास गर्नु भनेको हुन्छ भ्रष्टाचार हरेक ठाउँमा हुन्छ जहाँ ततै हुन्छ तर कम्ती गर्नुपर्छ होइन हो सके शून्यमा त कुनै देशमा पनि छैन तर तपाईँहरूले 90% भ्रष्टाचार काम गरेर देखाउनु 10% भ्रष्टाचार गरियो भने त्यो भ्रष्टाचार भएको देखिँदैन तपाईँले यो जति पनि यो राजनीति गर्नुभएको छ तपाईँले राजनीति गर्नुहोस् चुनावको बेलामा गर्नुहोस् बाँकी तपाईँहरू नियुक्त हुनुभएको छ कुनै त तेरो पार्टी र मेरो पार्टी होइन तपाईँले सबैलाई सामान्य देखेर एक देखेर तपाईँहरू अगाडि बढेर काम गर्नुहोस् र राजनीति भन्ने कुरो यस्तै नै हो राजनीतिमा कहिले पनि हमेसै राजनीतिको कुरा लिएर तेरो पार्टी र मेरो पार्टी भनेर यसमा विवाद लडाइँ नगर्नुहोस् देशको बारेमा भन्नुपर्दाखेरि अब यस्तै छ बिजोग छ सर यो बिजोग देखेर पनि अब हामी त विकसित देशमा अब अर्कैको काम गरेर आएको मान्छेलाई उहाँ देख्दाखेरि यहाँ देख्दा विरत त सबैलाई लाउँछ सर किन भन्दा हामीलाई पनि छ यहाँ रहर बस्नलाई र यहाँ बस्न तर यहाँ बसेर के हुन्छ भन्दाखेरि भोलि हामी एउटा केटारी पाल्न पनि धौधौ हुने अवस्था आइसकेको छ त्यस कारण हामी 80 लाख युवा चाहिँ बाध्यताले भएर गएको छ रेमिट्यान्स आएको छ विदेशदेखि युवाहरूको तर त्यो रेमिट्यान्सलाई नेपाल सरकारले पनि सही सदुपयोग गरोस् नेपाल अवश्य बन्छ एक दिन तर यस्तै दिनकै दिन पार्टीको लागि कुर्सीको लागि लडाइँ गरेर देश कहिले पनि बन्दैन कृष्णजी अन्त्यमा के छ अब तत्कालका भविष्यका योजनाहरू अब संस्थाहरू सञ्चालन हुने र संस्थाहरू खोल्ने धेरै र यसलाई निरन्तरता दिने अथवा यसलाई चाहिँ क्रमगत हिसाबले अलि दीर्घायु हिसाबले सामाजिक काममा लागेको चाहिँ त्यति देखिएको छैन हाम्रो जैमिनी संस्थाको भावी योजनाहरू के छन् अलि लङ टर्मको लागि के छन् अब ठ्याक्कै भावी योजनाहरू चाहिँ जे होस् हामीले चाहिँ एउटा हाम्रो संस्थाले चाहिँ हाम्रो जैमिनी संस्थाले चाहिँ आगामी दिनहरूमा चाहिँ अब हाम्रो अहिले पनि यो कार्यक्रम जुन महाअभियानको कार्यक्रम सकेर जुन छड्के अभियान छ अहिले यसलाई पनि जैमिनीका एकदेखि जैमिनी दस वार्डसम्मै चाहिँ हामीले यो कार्यक्रम सकिन्छ कतिपय चाहिँ अब जैमिनी छमा चाहिँ चेक गर्यो त्यहाँ पनि गल्ती नै छ जैमिनी पाँचमा गर्यो त्यहाँ पनि गल्ती नै छ ताकि यो हाम्रो जैमिनी संस्थाले गर्नुभन्दा पहिला अरू संस्थाले पनि यसरी गर्थ्यो भने यो केही न केही सहज रूपमा चाहिँ आउँथ्यो कि न्यूनीकरण हुन्थ्यो तर त्यो कुनै पनि गर्नुभएको छैन यो गरिदिनु भयो भने त्यो एकदमै राम्रो र भावी योजनाको बारेमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ जैमिनी संस्था जहाँ दुख्छ त्यहाँ पुग्छ एउटा चाहिँ सहयोग मात्रै नभएर राहत मात्रै नभएर खबरदारीका कुराहरू पनि उठाइरहेको छ जानकारीमूलक कार्यक्रमहरू पनि उठाइरहेको छ र भावी योजनालाई ठ्याक्कै यही नै गर्नुपर्छ यही नै हाम्रो योजना भनेर त्यस्तो चाहिँ ठ्याक्कै अगाडि देखिएको चाहिँ अहिले केही छैन र सहयोगका कार्यक्रमलाई एकदमै निरन्तरता गरेको छ र खबरदारी यो कुरो चाहिँ ठिक हो यो कुरो चाहिँ बेठिक हो भनेर चाहिँ हाम्रो संस्थाले उठाइरहेको पनि छ होइन र स्थानीय तहबाट र नेपाल सरकारले होइन सबै ठाउँमा चाहिँ जे होस् यो तरिकाको नियम यो तरिकाको सिस्टम भयो भने जे होस् देश बन्नलाई त्यति धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन जहाँ कि हाम्रो यो सामाजिक एउटा संस्थाले भन्दा पनि नेपाल सरकारले नै चासो देखायो भने जे होस् एउटा नहुने र एउटा चाहिँ नपुग्ने भन्ने चाहिँ त्यस्तो केही पनि देखेको छैन र अब हाम्रो केही समस्याहरू चाहिँ एक दुईवटा केसहरू पनि फेरि उल्झिएका छन् होइन जो कि क्यान्सर कुरा क्यान्सर पीडितका कुराहरू र एउटा राहत दिने कुराहरू चाहिँ एउटा गरिब अशक्त छन् ती कुराहरू पनि उठेका छन् तिनलाई पनि हामीले चाहिँ पुरा गर्नेछौँ जो कि एउटा चाहिँ हाम्रो संस्थाले गरेर हाम्रो हामीलाई पनि यसमा कुनै यो संस्थामा लागेर यो संस्थामा चाहिँ अगाडि बढेर कुनै नाफा कमाउनु पनि छैन यो संस्थामा आबद्ध भइरहँदा कुनै पार्टीतिर लगेर अहिले चाहिँ राम्रो कमाइ गर्ने र राम्रो चाहिँ देखाउने र भोलिहान लगेर पार्टीतिर ढाल्ने त्यस्तो कुरा पनि छैन होइन एकदम निस्वार्थ रूपमा लागिएको छ होइन र भोलि बिहान मैले यहाँबाट पनि के भन्न चाहन्छु भने यदि त्यस्तो मान्छे हाम्रो जैमिनी संस्थामा आबद्ध भएर भोलि बिहान चाहिँ पार्टीतिर चाहिँ ढाल्छु भन्ने मान्छे त्यो एउटा चाहिँ व्यक्ति त्यो सोच राखेर यो संस्थामा आबद्ध हुन्छ भने त्यो प्लिज नआइदिनु होला है यो भन्न चाहन्छु म एकदम 100% थ्याङ्क यू हस् धन्यवाद ज्ञानजी अब तपाईँलाई पनि धेरै धन्यवाद छ यो मौका पनि पायौँ हामीले तपाईँको फेरि अब दसैँसम्म बस्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ यो विदेशमा रहेर पनि आफ्नो कमाइको केही अंश चाहिँ सामाजिक काममा चाहिँ लगाउनु भएको छ एउटा सराहनीय काम गर्नुभएको छ तपाईँको सम्पूर्ण उपसमितिका टिमहरूलाई एकदमै हार्दिक सम्मान छ थ्याङ्क यू धन्यवाद हजुर धन्यवाद अर्जुन थापा सर यो धेरै लामो समय प्रतीक्षापछि छोटो समय दिनुभयो धेरै यो जानकारीको लागि त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र विशेष भन्न पर्दाखेरि जैमिनी संस्थाको एउटा अभियान पनि यो हो छड्के होइन त्यसपछि अर्को कुरो पनि दुईवटा कुरोमा जानकारी गराउन चाहन्छु
हाम्रो चाहिँ आफ्नै व्यवसाय पनि गर्ने तपाईँ हामी जयमिनीवासीले जसले जे जति सेयर हाल्न सकिन्छ त्यो हालेर हामीले कुनै व्यवसाय गर्ने पेसा या कुखुरा फार्म या कुनै हुन्छ त्यसबाट हामीले सधैँभरि अरूको थिम उठ माग्दाखेरि नि हामीलाई गाह्रो गाह्रो भएको कारणले यो व्यवसाय गर्न सकियो भने होइन यो जयमिनीवासीले हामीलाई साथ दिनुपर्छ त्यसदेखि हामीले यहाँ रोजगार पनि दिने र त्यसदेखि आएको 10-15% हरेकचोटि छुट्याएर हामीले दुखी पीडितको लागि अर्कै छुट्याउने त्यो अभियान पनि छ र अब अर्को कुरो भन्नुपर्दाखेरि यो जयमिनीमा तपाईँहरूले हरेक संस्था छन् तपाईँले जयमिनीलाई पनि नियालिराख्नु भएको छ हाम्रो जयमिनी संस्थालाई तपाईँले हाम्रोलाई होइन राम्रोलाई हेर्नुहोस् जयमिनी संस्था कुनै त्यस्तो कसैबाट परिचालित भएको होइन विदेशमा बसेको यहीँ बसेकोले एक एक रुपियाँ उठाएर हामीले सहयोग गरेको हो होइन अन्त तपाईँलाई नै अवगतै छ र यसको लागि तपाईँले हाम्रोलाई पनि राम्रोलाई हेरिदिनुहोस् र कहिले पनि राम्रो काम छ भने त्यसलाई चाहिँ राम्रो भनिदिनुहोस् भन्नको लागि हार्दिक सम्पूर्ण जयमिनीवासीलाई हार्दिक अनुरोध र अपिल पनि गर्दछु र तपाईँहरूले यो जयमिनी संस्था राम्रो लाउँछ र तपाईँहरूको साथ हामीलाई अवश्य चाहिन्छ र हाम्रो अभियान अझ अर्को पनि छ अर्जुन सर किन भन्दाखेरि हामीले नगर यो हरेक जयमिनी नगरपालिकालाई यो रक्सी तासको पनि यो प्रतिबद्धता लाउने हाम्रो अभियान छ बागलुङ कालिका हेर्ने टिभीलाई चाहिँ सम्पूर्ण जति पनि हेर्नुभएको छ मेरो प्रिय मित्र फेसबुकमा आफन्त जन सम्पूर्णले हेर्नुभएको छ भने मेरो प्रिय साथी अर्जुन थापाको च्यानल हो हामी सँगै सहकार्य गरेर स्कुल पढेको साथी हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गरिदिनु होला लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर गरिदिनु होला तपाईँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु किन भन्दा हामीले एकचोटि हेरेर हामीले एक लाइक गरिदिनु उहाँ अलिकति माथि आउन सक्नुहुन्छ भने त्यसको लागि त्योभन्दा पुण्य हामीलाई अरू केही हुन्न पनि भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू धन्यवाद